त्यो इन्स्टिट्युसन्स पर्सपेक्टिभबाट चाहिँ हेर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। मैले जस्तै यसमा जोड्नुपर्ने खालको कुरा केही देखेको छुइनँ, जस्ट क्ल्यारिफाईको लागि भन्छ। सो आई एग्री विथ यू। किन भन्दाखेरि जस्तै इकोनोमिक फ्रिडमको जब कुरा गर्छौँ नि, इकोनोमिक फ्रिडममा चाहिँ केही भ्यालुजहरूको कुराहरू हुन्छ, जस्तै भोलिन्टरी एक्सचेन्जको कुराहरू, रुल अफ लको कुराहरू, प्राइभेट प्रपर्टी राइट्सको कुराहरू होइन, जस्तै कम्पिटिसनको कुराहरू, चोइसको कुराहरू, यो सबै कुराहरू पर्छ होइन। त्यसले गर्दाखेरि अब सायद म अघि त्यो डिटेलमा गएन, तर तिमीले भनेको कुरा चाहिँ एकदमै आई एग्री विथ द्याट। यो कुराहरू, यो इन्स्टिट्युसन्सहरू नभइकन चाहिँ कुनै पनि नेसनले चाहिँ इकोनोमिकली ग्रो गर्न सक्दैन र इभन पोलिटिकल फ्रिडमलाई पनि सेक्योर गर्न सक्दैन भन्ने कुरा चाहिँ म एग्री गर्छु। मलाई चाहिँ अलिकति यो कुरा चाहिँ पहिलेदेखि नै एकदम कन्ट्रोभर्सियल पनि लाग्थ्यो, अनि मलाई कस्तो सेल्फ पनि लाग्थ्यो होइन, सेल्फ क्यान्सल गर्छ कि दुइटै लजिकले एकअर्कालाई जस्तो पनि लाग्छ। किन भन्दाखेरि अब हामीले चाइनालाई पनि हेऱ्यौँ भने अब धेरै मान्छेहरू साइड गर्न आउँछन् चाइनालाई होइन। चाइनामा मान्छेहरूको लाइफ त राम्रो छ होइन, अब धेरै धनीहरू भएको छन्, तर एभ्रिबडी नोज होइन चाइनाको 2, 3, 4, 5वटा जेनेरेसन यसरी नै जानेवाला छन् भनेर। एटलिस्ट 2030-40 उल्टै अहिले त हङकङलाई पनि चाइनाले निलिसक्यो होइन, तिबेटलाई निलिसक्यो होइन, अब ताइवानलाई नोबडी इज गिभिङ अ ड्याम होइन। तर चाइना इज इकोनोमिकली फ्री, नो डाउट अबाउट द्याट होइन। तर इकोनोमिकली फ्री राख्यो, तर जति ऊ इकोनोमिकली फ्री पनि बन्दै गयो, पोलिटिकली पनि त उसले त्यति नै डिस्टेन्स राख्यो नि त। पोलिटिकल फ्रिडम त्यति नै डिस्टेन्स हुँदै गइरहेको छैन र अहिले आई थिङ्क एभर इन हिस्ट्री होइन चाइनामा पोलिटिकल फ्रिडम आउने पोसिबिलिटी कमभन्दा कम छ क्या अहिले। आजभन्दा 2 वर्ष अगाडि जति त्योभन्दा अझ कम छ, झन् सी जिनपिङ आएदेखि होइन। र इकोनोमिकली त दे आर वान अफ द मोस्ट फ्री कन्ट्री इन द वर्ल्ड होला भयो। सो इकोनोमिक फ्रिडम त पायो क्या तिनीहरूले, तर पोलिटिकल फ्रिडमबाट डिस्टेन्स भएर गयो भन्ने अब प्र्याक्टिकल एक्जाम्पलहरू दिँदाखेरिमा चाहिँ फेरि त्यो कुरा पनि आइरहेको छ होइन। अनि अब हुन त साउथ कोरियामा इम्प्लोड गर्यो होइन, त्यो कुरा यसो हेर्दाखेरिमा साउथ कोरियामा मिलिट्री रेजिम थियो, त्यो ऊ भयो। तर स्टिल आई थिङ्क वी क्यान स्टिल कल साउथ कोरिया पनि एकदम इन्टरभेन्सनिस्ट मार्केटै हो। ओलिगोक्रेसी भन्छ नि होइन, सो ओलिगार्की हो साउथ कोरिया, किनभने त्यहाँ 5वटा 6वटा कम्पनीहरू छ, त्यसको नाम मैले बिर्सेँ के भन्थेँ तिनीहरूलाई, खै के पो चेबल भन्छ यसलाई होइन। सो चेबलहरू छ, तिनीहरूले उ पाएको छ र अहिले पनि दे आर डुइङ असम होइन। र एउटा इन्टरप्रेनरको हिसाबले हेर्ने हो भने साउथ कोरियामा देयर इज नट मच प्रस्पेक्ट देन प्रोबेबली इभन धेरै अरू भन्दा अलि लेस एडभान्स साउथ इस्ट एसियन इकोनोमिजहरू भन्दा त्यहाँ नर्मल इन्टरप्रेनरले सक्दैन क्या, किनभने त्यहाँ इन वान वे क्रोनी क्यापिटलिजम पनि भन्न मिल्छ त्यसलाई होइन। सो त्यो पनि छ क्या, किन भन्दाखेरि एक हिसाबले अब गएर त्यो चेन्ज होला, किन भन्दाखेरि अब त्यहाँ डेमोक्रेसी आयो भनेर हो क्या। सो आई थिङ्क डेमोक्रेसीले इकोनोमिक फ्रिडम पनि ल्याउँछ जस्तो मलाई चाहिँ लाग्छ होइन। किन भन्दाखेरि जस्तै अघि भर्खर एकजनाले कुरा गर्नुभएको थियो इन्स्टिट्युसन्सहरू होइन, सो 3वटा इन्स्टिट्युसनहरू भन्नुभयो, मलाई पनि त्यही जस्तै गरेर 3वटा इन्स्टिट्युसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ इभन इकोनोमिक फ्रिडम इन्स्योर गर्नको लागि। त्यो के भन्दा जुडिसियरी, लेजिस्लेटिभ र एक्जिक्युटिभ चाहिँ जुन हुन्छ नि, जबसम्म त्यो चाहिँ फ्री फ्रम एनी काइन्ड अफ हुँदैन, कुनै पनि खालको के भन्छ कल्युजन र ऊहरूबाट फ्री हुँदैन होइन। आई मिन एटलिस्ट कुनै एउटा मान्छेको हातमा यो 3वटा आउनु भएन, यसलाई जहिलेसम्म हामीले इन्डिपेन्डेन्स राख्छौँ त्यसलाई नै म चाहिँ पोलिटिकल फ्रिडम मान्छु। पोलिटिकली फ्री हुनु भने 3वटा ब्रान्च आफैमा इन्डिपेन्डेन्ट हुन सक्नु हो र त्यसमा कसैको इन्फ्लुएन्स नहुनु हो क्या, त्यहाँ भित्रको त्यो आफ्नो उसमा चल्न सक्नु पर्यो र त्यो चल्ने प्रणाली चाहिँ डेमोक्रेसी हुनु पर्यो, त्यसलाई हामी पोलिटिकल फ्रिडम भन्छौँ मलाई होइन। र यो 3वटा कुराहरूले त्यो डेमोक्रेटिकली फङ्सन नगरेसम्म आई डोन्ट थिङ्क इकोनोमिक फ्रिडम इज पोसिबल क्या कहीँ पनि। किन भन्दा वाइ वुड एन अटोक्र्याट गिभ इकोनोमिक फ्रिडम क्या। इकोनोमिक फ्रिडम पनि केही कुराहरू मात्रै दिएको छ नि त, जस्तै साउथ कोरियामा हामीले हेऱ्यौँ भने त चेबललाई दिएको छ नि, 5वटा इन्डस्ट्रीलाई दिएको छ। अरू मान्छेहरू त एक हिसाबले हेर्ने हो भने त उसमै गएको छ नि त। तर ओभरअल फेरि म चाहिँ के भन्छु भन्दाखेरि आई मिन उनीहरू त केही काम गर्न पाएको छैन, दे हेभ टु गो एन्ड दे इन्स्टेड अफ गभर्मेन्ट दे आर वर्किङ फर अ प्राइभेट एजेन्सी, द्याट्स द ओन्ली डिफरेन्स। तर हो एउटा राम्रो काम चाहिँ कुरा चाहिँ के भन्दाखेरि उनीहरूको लाइफमा सुधार चाहिँ भएको छ होइन, उल्लेख्य सुधार भएको छ। साउथ कोरियन, चाइनिज र हामी सायद 1950s उही स्तरका थियौँ हाम्रो पुर्खाहरू र उनीहरूका पुर्खाहरू। अब आज उनीहरूको भन्दा 1/4 कि उनीहरूले 50 लाख रुपियाँ महिना कमाउँछन्, वर्ष कमाउँछन्, हामीले 5 लाख कमायो भने पनि खतरा हो क्या नेपालमा। सो हामी त्यसरी आर्थिक स्तर चाहिँ खस्किँदै गयो होला होइन। सो त्यो आधारबाट चाहिँ कुरा गर्दा हुन्छ। म एक्ज्याक्टली चाहिँ इकोनोमिक फ्रिडम चाहिँ म मान्दिनँ यो कुरालाई होइन। मलाई इकोनोमिकली फ्री होइन विदाउट पोलिटिकल जान्छ भन्ने कुरा चाहिँ आई डोन्ट अग्री। सायद आजको डिस्कसनमा मलाई चाहिँ एउटा कुरा चाहिँ यही सुन्न, यसमा चाहिँ कसरी हुन्छ नि विदाउट पोलिटिकल फ्रिडम पनि चाहिँ इकोनोमिक फ्रिडमहरू चाहिँ आउन सक्छ भन्ने कुरामा चाहिँ मलाई ठ्याक्कै कन्भिन्स हुन म खोज्छु। म आर्गुमेन्ट्सहरू सुनेर सो प्लिज त्यो आर्गुमेन्ट्सहरू आइदियो भने मलाई रमाइलो हुन्थ्यो होला होइन।
तर सो मलाई चाहिँ यही कुरा राख्न मन लाग्यो यहाँ। So I don't think it's economical. If you see, जस्तै सर्वज्ञ, if you see जस्तै एकछिनको लागि I'm not a big fan of के भन्छ त्यो पिनोचेटको होइन, पिनोचेटको उ होइन छैन। जब उसले चाहिँ त्यहाँको शासन सत्तालाई चाहिँ कु गर्यो, त्यहाँ पहिले कम्युनिस्ट शासन सत्ता थियो, त्यस पछाडि उसले कु गरिसकेपछि उसले आफ्नो हातमा लियो होइन। आफ्नो हातमा लिइसकेपछि अब त्यहाँनिर पनि स्थिति अलिकति डामाडोलै भइसकेको अवस्था थियो, इन्फ्लेसनको रेटहरू एकदम हाई भइरहेको थियो। त्यसपछि पछिबाट चाहिँ त्यो जुन सिकागो बोइजको कुराहरू छ, यो सिकागो बोइजहरूले चाहिँ इकोनोमिक रिफर्मको लागि जुन उ गरेको छ, त्यहाँनिर रोल खेलेको छ। त्यस पछाडि चाहिँ उसले त्यो इकोनोमिक रिफर्मको लागि त्यहाँको गभर्मेन्टले रोल खेल्यो अनि त्यसले गर्दाखेरि धेरै उ गरेको छ भनेर। तर उसले तिमीलाई कुनै पनि हिसाबले चाहिँ उ दिएको छैन, जस्तै हेर्छौ भने पोलिटिकल फ्रिडम कुनै पनि हिसाबले दिएको छैन होइन। अर्को कुरा चाहिँ जस्तै एकछिनको लागि पोलिटिकल फ्रिडमकै कुरा गर्दाखेरि, जस्तै फ्रिडमकै कुरा गर्दाखेरि most of the countries were colonized by British Empire होइन। जस्तै 1950s को इरासम्म कुरा गर्ने भने अनि all of them were fighting for the independence अथवा के भन्छ फ्रिडमको लागि फाइट गरिरहेको छ। बट व्हाट ह्यापन आफ्टर दे गट द इन्डिपेन्डेन्स होइन। जस्तै त्यो इन्डिपेन्डेन्स भइसकेपछि के भयो त, अफ्रिकन कन्ट्रिजहरूको तिमीले एक्जाम्पलहरू हेऱ्यो भने धेरै देशहरूमा चाहिँ अल्टिमेटली के भयो त, तानासा आएर गयो होइन। पहिलो कुरो त जस्तै एकछिनको लागि जुन देशहरूले चाहिँ अब जस्तै अलिकति इकोनोमिकली फ्री गर्दै गए, उनीहरू जस्तो आफ्नो इकोनोमिक ग्रोथहरू पनि हुँदै गयो अथवा जस्तै सोसाइटी अलिकति इन्क्लुसिभ पनि हुँदै गयो होला। तर जस्तै जुन सोसाइटीले चाहिँ जस्तै इकोनोमिक फ्रिडमलाई चाहिँ अलिकति पनि स्पेस दिएन, अल्टिमेटली त्यहाँनिर कसले शासन लियो भने मुगाबे जस्ता मान्छेहरू, इदी अमिन जस्ता मान्छेहरूले होइन। अब त्यहाँनिर डिक्टेटरसिप चाहिँ पलाएर गएको देखिन्छ क्या। भनेपछि इट इज नट दि पोलिटिकल भनौँ न, इट्स नट दि वाट काइन्ड अफ डेमोक्रेसी हो कि अथवा अथोरिटेरियन जस्तो हो, बट द इन्स्टिट्युसन्स बिहाइन्ड इट। जस्तै अब नेपालमा पनि अहिले डेमोक्रेसी त छ, बट वाट काइन्ड अफ डेमोक्रेसी भन्ने कुराहरू आयो क्या दाइ। किनभने इट इज फेडरल भने पनि इट इज सेन्ट्रली प्लान्ड, सेन्ट्रली एलोकेटेड रिसोर्सेसकोमा भर परिरहेछ। सो हाम्रो पोलिटिकल इन्स्टिट्युसन पनि त त्यति स्ट्रङ भएन नि त। भनेपछि हाम्रो नेता फेरिए तर संस्था चाहिँ फेरिएन भन्ने टाइपको कुरा गर्न खोज्नु भएको दाइ। मैले बुझेको कुरा चाहिँ के हो भन्दाखेरि जस्तै स्टेटले तिमीलाई चाहिँ जस्तै अब कति सजिलोसँगले चाहिँ कमाएर खान सक्ने वातावरण सजिलोसँगले दिन सक्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट। किन भन्दाखेरि त्यसले चाहिँ तिम्रो अलिकति बिस्तारै बिस्तारै इकोनोमिक स्ट्याटसहरू बढ्दै जाने खालको कुराहरू हुनसक्छ होइन। जस्तै तर त्यही कुरालाई चाहिँ स्टेटले एट्याक गर्यो अथवा त्यो कुराहरू चाहिँ तिमीलाई दिएन भने चाहिँ भनौँ न, अब पहिलो कुरो त तिम्रो इकोनोमिक स्ट्याटस बढ्ने खालको कुरा पनि भएन होइन। अर्को कुरा चाहिँ जोसँग अलरेडी पावर छ त्यो मान्छेले मात्र पावर एक्सर्साइज गर्छन्। उस सर्वले भनेको ओलिगार्कीको कुराहरू आफ्नो सीमित मान्छेहरूलाई चाहिँ दिने, जस्तै एकछिनको लागि अहिले यो ठेकापट्टाको कुराहरू आइरहेको छ। आफ्नो मान्छेहरूलाई जस्तै सन्धिहरूलाई चाहिँ एकछिन राजनीतिक संरक्षण दिने, अब त्यो अब पावरलाई उनीहरू आफ्नो हिसाबले जस्तै विधिको शासन जुन रुल अफ लको कुरा गर्छ, तिमीले अघि इन्स्टिट्युसनको कुरा गर्दा जुडिसियरी इफिसियन्ट जुडिसियरीको कुरा जुन सर्वले गरिरहेको छ, त्यो नभएर के हुन्छ भन्दाखेरि उनीहरूले आफ्नो लागि पावरलाई युज गर्छन् र त्यसले चाहिँ आफ्नो लागि मात्र बेनिफिट, आफ्नो मान्छेहरूको लागि मात्र बेनिफिट हुने किसिमको चाहिँ उनीहरूले आधार तयार गर्छन्। र दुई चारजना मान्छे धनी हुन्छन्, त्यही दुई चारजना मान्छेहरू भोलिको दिन चेबल बन्लान् होइन, उनीहरूले नै कमाउलान्। अनि त्यसपछि अरू मान्छेहरू चाहिँ अब चेबलको पनि अब जस्तो कुरा गर्दाखेरि चाहिँ मलाई जस्तो लाग्छ चेबलकै मात्र हातमा सबै कुरा छ जस्तो लाग्दैन साउथ कोरिया। किन भन्दाखेरि दे आर वान अफ द जस्तै भनौँ न एकछिनको लागि त्यहाँनिर जस्तै एकछिनको लागि चेबलको कन्ट्रोल होला, धेरै कुरामा उनीहरूको हात होला, उनीहरू ठुलो होलान् होइन, उनीहरूको इन्फ्लुएन्स पोलिसी इन्फ्लुएन्स उनीहरूको चल्छ होला। तर मलाई जहाँसम्म लाग्छ साउथ कोरियामा व्यापार व्यवसाय कोही गरेर खान चाहन्छ भने त्यहाँ इन्ट्रीको कुरा, एक्जिटको कुरा अथवा व्यापार व्यवसाय सञ्चालन गर्नको लागि त्यस्तो धेरै ब्युरोक्रेटिक ह्यासल्सहरू, कसैले इन्टरफेयर गर्ने खालको कुराहरू त्यस्तो हुँदैन होला होइन। तर जस्तै अब त्यही खालको कुरा पनि अब नेपालमा चाहिँ किन चाहिँ असम्भव छैन। मतलब यो पोलिटिकल अथोरिटीहरूले त्यो खालको कुराहरू गर्न दिन्छ जस्तो लाग्दैन होइन। डेफिनेटली पोलिसी लुपहरू जहाँ पनि हुन्छ। तर मैले यसो अहिलेसम्मको मेरो आफ्नो अध्ययनले देख्दाखेरि के हुन्छ जस्तै कुनै पनि तिम्रो जुन चाहिँ गभर्मेन्ट अथवा कुनै पनि सिस्टममा चाहिँ मार्केट फ्लोरिस हुनसक्छ भन्ने खालको मेरो बुझाइ हो। हिजोको दिनमा कोलोनियल इरामा पनि जस्तै एकछिनको लागि ग्रेट ब्रिटेनमा मार्केट फ्लोरिस नभएको भने जस्तै एकछिनको लागि जतिखेर कुन भिक्टोरिया थियो त्यतिखेर इङ्ल्यान्ड वाज फ्लोरिसिङ, सबभन्दा धेरै फ्लोरिस गरेको इङ्ल्यान्डमा अथवा जुन चाहिँ मार्केटले जब उनीहरूले फ्री ट्रेडलाई चाहिँ अप्नायो होइन, त्यो चाहिँ 1846 पछाडिको कुराहरू भनिन्छ होइन। त्यस पछाडि तिमी हेर्छौ भने जस्तै सिङ्गापुर अथवा हङकङकै एक्जाम्पलहरू लिन सकिन्छ। हङकङमा देयर वाज नो भोटिङ राइट फर द हङकङ पिपल, बट हङकङ चाहिँ के चाहिँ एकदमै फ्लोरिस भइरहेको अवस्थाहरू पनि थियो। हङकङ चाहिँ सबभन्दा समृद्ध हुँदै गइरहेको थियो र केही बेसले गर्दाखेरि आज हङकङ संसारको सबैभन्दा भनौँ न एउटा
राम्रो व्यापार व्यवसाय गर्ने ठाउँको रूपमा पनि हामीले चाहिँ अब लिने गरेको छ। अथवा भनौँ न इकोनोमिक फ्रिडम इन्डेक्सहरूमा त्यो खालको कुरा देखिन्छ। अब केही ठाउँमा सिङ्गापुरमा एउटा परिवारले हाँकेको भन्ने खालको कुरा छ, देयर इज नो पोलिटिकल फ्रिडम, बट त्यहाँनिर इकोनोमिक फ्रिडमको कुराहरू छ। अब जस्तै पिनोचेको एक्जाम्पल दिँदाखेरि अब त्यहाँ डिक्टेटर थियो, प्योरली डिक्टेटर हो, तर चाहिँ त्यहाँनिर अब उसले चाहिँ इकोनोमीलाई फङ्सन गर्न दियो, जसले गर्दाखेरि इकोनोमीले त्यहाँनिर काम गर्यो। अब त्यही खालको कुरा कतिवटा डेमोक्रेसीहरू छ, जस्तै इन्डिया वाज लार्जेस्ट डेमोक्रेसी इन द वर्ल्ड, तर इन्डिया 1957 पछाडि 1990सम्म इन्डियाले किन ग्रो गर्न सकेन त? यदि डेमोक्रेसीले नै यदि कुनै कन्ट्री ग्रो गर्थ्यो भने इन्डिया पनि त ग्रो गर्न सक्नु पर्थ्यो नि त। र यदि कुनै देशमा कम्युनिजम हुने बित्तिकै यदि त्यो देशले ग्रो नगर्ने हो भने चाइनामा चाहिँ साँच्चै मार्केटले काम नगर्नुपर्ने हो नि त। तर आई डोन्ट थिङ्क द्याट अब चाहे त्यो कम्युनिजम होस्, चाहे त्यो डेमोक्रेसीको कुरा होस्, अथवा पोलिटिकल अथोरिटी जुनसुकै भए पनि पोलिटिकल अथोरिटीले चाहिँ तिमीलाई त्यहाँनिर चाहिँ इकोनोमिक एक्टिभिटिजहरू गर्नको लागि अथवा इन्टरप्रिनल एक्टिभिटिज गर्नको लागि चाहिँ कति इन्डिभिजुअल्सहरूलाई चाहिँ फ्रिडम दिएको छ, त्यो कुरा चाहिँ म्याटर गर्छ कि जस्तो लाग्छ मलाई। सरी, हामीले मात्र गफ गरेको, अरू पनि साथीलाई सोधौँ ल। ओके, अरू कसैको केही छ भने राखौँ होइन? होइन भने चाहिँ जस्तै अघि मलाई लागेको जस्तै 90s पछिको जुन अब भनौँ न जति पनि अब यो अब तपाईँलाई सोभियत युनियन ढलिसकेपछि अबको कुरा गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ जति पनि कन्ट्रिजहरूले चाहिँ अब डेमोक्रेटिक उसलाई चाहिँ अप्नाए, रुललाई अप्नाए। जस्तै अब स्विजरल्यान्डले भने जस्तै त्यसपछि डेमोक्रेसी जसले जस्तै अप्नाए होइन, त्यो भित्र चाहिँ अब त्यसभित्रको चाहिँ अब इकोनोमिक एक्टिभिटिजको कुरा गर्ने हो भने चाहिँ त्यहाँनिर चाहिँ अब त्यो प्रणालीलाई चाहिँ त्यो डेमोक्रेसीभित्रको प्रणालीलाई चाहिँ हामीले चाहिँ कसरी हेऱ्यौँ भन्ने कुरालाई पनि आई थिङ्क त्यसको चाहिँ विश्लेषण गर्न चाहिँ यहाँ जरुरी छ जस्तो मलाई लाग्छ क्या। किन भन्दाखेरि जस्तै हामी जति पनि चाइनाको एक्जाम्पल दिन्छौँ, त्यो चाइनामा जुन इकोनोमिक हामीको कुरा फ्रिडमको कुरा गर्छौँ, सो हामी त्यस्तो खालको फ्रिडम चाहन्छौँ या हामी चाहिँ स्टेटले दिने इकोनोमिक फ्रिडम चाहन्छौँ या इन्डिभिजुअलले चाहिँ आफै एन्टरप्राइज गरेर चाहिँ उयो गरेको फ्रिडम चाहन्छौँ होइन? द्याट इज अहिलेको हाम्रो मूल मुद्दा चाहिँ त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अघि पनि सर्वले भने जस्तै कुरामा चाहिँ यदि पोलिटिकल फ्रिडम नै छैन भने स्टेटले दिएको इकोनोमिक फ्रिडमलाई हामी यदि फ्लोरिस हुन्छौँ भने सो त्यसले गर्दाखेरि चाहिँ अब सीमित अब भनौँ न, सो त्यसलाई चाहिँ हामी इकोनोमिक फ्रिडम मान्ने कि नमान्ने होइन? किन भन्दाखेरि त्यहाँनिर चाइनामा त स्टिल छैन नि त, पोलिटिकल राइट्स छैन होइन, तर यस स्टेटले दिएको इकोनोमिक फ्रिडम छ होइन? स्टेटले दिएको इकोनोमिक फ्रिडमले गर्दाखेरि त्यहाँको मान्छेहरू चाहिँ गरिबीको उसबाट चाइनाले उठायो होइन? सो द्याट्स त्यो कुरा छ। तर त्यो प्रणालीलाई हामीले अपनाउने हो कि या चाहिँ हामी डेमोक्रेसीलाई मान्छौँ होइन? सो डेमोक्रेसीलाई मान्छौँ भने त हामीसँग पोलिटिकल राइट्सहरू पनि छ, हामीले हाम्रो आवाज हामीले फ्रिडममा हाम्रो एक्सप्रेसनको कुरादेखि लिएर भोटको राइटदेखि हामीले कसरी हाम्रो कुन रिप्रेजेन्टेटिभ चुज गर्ने, हामीले कसरी उयो गर्ने भन्ने कुराहरू हाम्रो त्यो फ्रिडम हामी गुमाउन चाहने हो कि हामीलाई चाहिँ स्टेटको फ्रिडम उयो चाहेर होइन? सो यो कुरा पनि आई थिङ्क यो कुरा चाहिँ अलिकति यसमा चाहिँ हामी अलिकति कन्फ्युज छँदै हुन्छौँ कि जस्तो मलाई लाग्छ कि। अनि त्यसले कुरा गर्दाखेरि चाहिँ यो डेमोक्रेसी त एउटा प्रणाली हो होइन? भन्नुको मतलब एउटा रुल हो जसमा चाहिँ डेमोक्रेसी एउटा यस्तो खालको प्रणाली हो जसबाट चाहिँ भनौँ न कुनै अब मान्छे चाहिँ एउटा स्वतन्त्र भएर अथवा इन्डिभिजुअल चाहिँ आफ्नो स्वस्फूर्त रूपले चाहिँ जे पनि गर्न सक्छ अथवा उसले चाहिँ आफ्नो ह्युमन राइट्सका कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ त्यहाँनिर उयो हुन्छ भन्ने चाहिँ एउटा डेमोक्रेटिक रुल्समा चाहिँ भन्ने एउटा प्रणालीलाई नै अप्नाएर यो राम्रो हो, यसलाई चाहिँ हामीले चाहिँ यो प्रणाली राम्रो हो भनेर हामीले चाहिँ यसलाई चाहिँ एक्सेप्ट गरेको हो नि त सबै कन्ट्रिजहरूले चाहिँ, डेमोक्रेटिक कन्ट्रिजहरूले होइन? तर त्यसभित्र पनि अब पोलिटिकल त्यो एउटा पोलिटिकल फ्रिडमको कुराहरू यसमा आउँछ डेमोक्रेसीभित्र भने। त्यो इकोनोमिकको पोइन्ट अफ भ्यूबाट कुरा गर्ने हो भने चाहिँ सो हामी चाहिँ कस्तो खालको इकोनोमिक फ्रिडम चाहन्छौँ भन्ने पनि यहाँनिर चाहिँ आई थिङ्क त्यो हिसाबले पनि हामीले चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ क्या। सो स्टेटले दिएको हामी इकोनोमिक फ्रिडम चाहन्छौँ जसमा चाहिँ जस्तै चाइनाको कुरा गर्ने हो भने चाहिँ इफ यु टेक एक्जाम्पल अफ चाइना, देन चाइनामा चाहिँ स्टेट क्यापिटलिजम छ भन्नुको मतलब सो स्टेटले जुन अब कर्पोरेसनहरूलाई ठुल्ठुलो कर्पोरेसन हाउसहरूलाई दिएको छ, सो द्याट त्यो तिनीहरू बाहेक अरू कसैले पनि त्यहाँनिर चाहिँ उयो गर्न पाउँदैन होइन? फ्रीली अथवा उयो गर्न पाउँदैन। बट त्यसले गर्दाखेरि चाहिँ त्यो वेल्थ एकुमुलेसन चाहिँ त्यो स्टेटले आफ्नो हिसाबले गरिरहेको, त्यसले गर्दाखेरि चाहिँ दे आर फ्लोरिसिङ होइन? र भन्यो भने चाहिँ जस्तै इन्डियाहरूतिरको अथवा हाम्रो डेमोक्रेटिक कुरा गर्ने युएसहरूतिर कुरा गर्यो भने चाहिँ त्यहाँनिर चाहिँ लेस इन्टरभेन्सन अफ गभर्मेन्ट छ, गभर्मेन्टको चाहिँ त्यहाँ लेस इन्टरभेन्सन छ, जसले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ स्वस्फूर्त रूपले चाहिँ आफूले चाहिँ फ्रीली इन्टरप्राइजिङ गरेर चाहिँ उनीहरूले चाहिँ उनीहरूको इनोभेसन उनीहरूको उयोहरू चाहिँ तपाईँ मार्केटसँग चाहिँ उयो भइरहेको छ होइन? सो हामीले चाहिँ कस्तो खालको फ्रिडमको कुरा गरिरहेको छौँ, इकोनोमिक फ्रिडमको अथवा कस्तो खालको चाहिँ पोलिटिकल फ्रिडमको कुराहरू गरिरहेको छौँ? जस्तै अब दुवैतिरहरूको कुरा गर्ने हो भने त त्यहाँनिर त कुनै पनि देयर इज नो एक्सेस अफ पोलिटिकल फ्रिडम होइन? कुनै पनि
तपाईँलाई यता अरबतिरको कुरा गर्ने बट दे ह्याभ द इकोनोमिक फ्रिडम। तर त्यो इकोनोमिक फ्रिडम कस्तो छ भन्दाखेरि स्टेटको छ, त्यहाँको अब राजाहरूको महाराजाहरूको उनीहरूको आफ्नो सम्पत्ति छ, उनीहरूले चाहिँ दे आर उनीहरूको इन्भेस्टमेन्ट हुन्छ उनीहरूको, त्यो बाहेक चाहिँ अरू कुनै पनि कमन पिपुलहरूले चाहिँ आफ्नो भनौँ न उयो गर्न पाउँदैन होइन, इन्जोय गर्न पाउँदैन त्यो इकोनोमिक, जो जति कमाउन पाउँछ तर दे डोन्ट ह्याभ द्याट राइट्स। उनीहरूसँग चाहिँ जुन जति हामीसँग पोलिटिकल राइट्सहरू छ त्यो राइट्सहरू चाहिँ उनीहरूसँग चाहिँ अहिले चाहिँ भनौँ न नभएको हामी चाहिँ कन्डिसन्सहरू चाहिँ देख्न सक्छौँ होइन। सो हामीलाई चाहिँ कस्तो खालको चाहिँ वी वान्ट फ्रिडम भन्ने चाहिँ इम्पोर्टेन्ट कुरा हो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ होइन। यही भित्र चाहिँ रहेर चाहिँ आई थिङ्क सो कुरा गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ होइन। सो आई थिङ्क अरू कसैलाई सुमनले भनेको के अरे एउटा सानो कुरा मैले जोड्न चाहेँ ल। जस्तै यही कुरामा जस्तै एउटा भनाइ के छ भन्दाखेरि अरूले दिएको गुलामी पनि आफूले रोजेको गुलामी पनि स्वतन्त्रता हो, अरूले दिएको स्वतन्त्रता पनि गुलामी हो भन्छ क्या होइन। त्यसले गर्दाखेरि जस्तै अब अरूले हामीलाई अब दिने कि अब हामीले चाहिँ अब स्वतःस्फूर्त रूपमा चाहिँ त्यो कुरा चाहिँ इन्जोय गर्न पाउने भन्ने खालको कुरा इम्पोर्टेन्ट हो। सो यही कुरासँग चाहिँ जस्तै साथीहरूले अरू साथीहरूले चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुन्छ प्लिज। सरी समिना सरलाई पनि देखेको सर, हजुरले पनि यसो गोविन्द सर भर्खर जोइन हुनुभएको छ। सो उहाँले अनि हाम्रो गोकुल दिपेश प्लिज यार भोलिन्टियरली तपाईँहरूले पनि यसो आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। यही पोइन्ट अफ अघि त सुनिहाल्नुहुन्छ आफ्नो आर्गुमेन्टहरू। हेलो सुन्दैछु हामी। ए हुन्छ। यसमा पनि अब हामीले त्यो इकोनोमिक फ्रिडमको पोलिटिकल फ्रिडमको कुरा गर्दाखेरि अब त्यो अघि पठाएको एउटा लिङ्क थियो, त्यो लिङ्कमा त्यो इन्डेक्समा हेर्दाखेरि पनि हङकङलाई फर एक्जाम्पल हङकङको हेर्दाखेरि नि के हामी देख्छौँ भने अब इकोनोमिक फ्रिडम छ प्लस अब तर के हुन्छ भने इकोनोमिक फ्रिडम जबसम्म मान्छेले इकोनोमिकली चाहिँ अलिकति साउन्ड हुँदैन तबसम्म चाहिँ पोलिटिसियनहरूले पनि अलिकति गेम खेल्न सक्छ र गेम उनीहरूले के उनीहरूको एजेन्डा नै के हुन्छ भने गरिबी हटाउने यताउता भनेर उनीहरूको एउटा भिन्दै खालको गेम उनीहरूले खेलिरहेको हुन्छ। तर मान्छे जब दिपेश तिम्रो आवाज सुनिरहेको छैन है दिपेश? हजुर समिन्द्र सर हजुरले के भन्न चाहँदै हुनुहुन्छ? दिपेश आई थिङ्क उसको नेट हजुर सर हजुर राख्नुभएको छ। नमस्ते हजुर, राख्न सक्छु सुमनजी यो कुराहरू? हेलो हुन्छ सर सर हामी सुन्दैछौँ सर। ओके ओके, त्यही त इकोनोमिक फ्रिडम र पोलिटिकल फ्रिडमको कुराहरू आइरहेछ होइन। विशेष गरी अब धेरै कुराहरू बाहिरको कुराहरू पनि आए, भर्छ कि घरभित्रकै कुराहरू गर्दाखेरि पनि कतिपय कुराहरू सहज हुन्छ। अस्ति मैले हाम्रो बसन्त सरले पठाएको एउटा आलेख पनि पढाएको सेयर गर्नुभएको थियो क्यारे, सायद अर्थ सचिवको थियो। इकोनोमिक फ्रिडमको बारेमा उहाँहरूले लेख्नु भएको थियो। इकोनोमिक फ्रिडम भन्नाले जस्तो डेमोक्रेसी 2046 यता र 2046 उताको चाहिँ के अरे हाम्रो प्रोग्रेसलाई हेर्दाखेरि वास्तवमा इकोनोमिक फ्रिडम हुँदैन थियो भनेदेखि अहिले जे जति सुविधाहरू हामीले उपलब्ध गरिरहेछौँ, जे जति सुविधा उपभोग गरिरहेछौँ होइन, त्यो सबै सुविधाहरूबाट हामीले वञ्चित हुनुपर्ने अवस्था पनि आउँथ्यो होला। त्यो एक त पोलिटिकल फ्रिडम 2046 पछिको पोलिटिकल फ्रिडम र इकोनोमिक फ्रिडमको लागि जे जति चाहिँ कामहरू भए ती कामहरूले गर्दा नै आजको दिनमा हामी अन्तर्राष्ट्रिय स्तरको अध्ययन अध्यापन चाहिँ के अरे नेपालमै बसेर गर्न सक्छौँ। विभिन्न सुविधाहरू, विभिन्न ब्याङ्किङ सुविधाहरू र अन्य सुविधाहरू पनि हामीले उपभोग गरिराखेकै छौँ। अब त्यसको उचित मूल्याङ्कन हुन्छ हुँदैन, समयले कसरी त्यसलाई मूल्याङ्कन गर्छ त्यसमा आफ्नो हो। तर चाहिँ के भनेदेखि त्यो चिजहरू पनि बराबर राजनीतिक र आर्थिक जो स्वतन्त्रता हामीले पाएछौँ त्यसले गर्दा नै यो सबै चिजहरू आज हामीलाई उपलब्ध छ भन्ने कुराहरू चाहिँ छ होला।
अब यसमा यस बिचमा एउटा बातको पनि कुराहरू आउँछ, दलाल पुँजीपति भन्ने खालको चाहिँ के अरे त्यतिखेर खुबै चर्चित एउटा चाहिँ हिमालयमा चाहिँ बहुचर्चित दलाल पुँजीपतिको चाहिँ यसले चाहिँ वर्गीय विभेदमा चाहिँ यसले चाहिँ बहुत ठुलो इम्पोर्टेन्ट रोल गर्छ। त्यही भएर क्यापिटलिजमहरूलाई चाहिँ त्यति जति जुन हिसाबले चाहिँ हामीले सोच्ने हो त्यो हिसाबले यिनीहरूलाई छलाङ लाउन दिनु हुँदैन भन्ने खालको चाहिँ के भनेदेखि सोचहरू पनि नआएको होइन। तर त्यही सोचले गर्दाखेरि मानिहालौँ आजको दिनमा हामीले जे जस्तो स्ट्रक्चरहरू पाएको छौँ, रोडहरूको यति उन्नति भएको छ होइन, तपाईँहरूले आज मुस्ताङ जाने जो जस्तो यस्तै माने एक्सेसहरू छ, यस्ता रिमोट ठाउँहरूमा पनि जाने एक्सेसहरू छ, सायद यही सब चिजहरूको देन हुनसक्छ। त्यसले गर्दाखेरि अब इकोनोमिक र पोलिटिकल फ्रिडमलाई हेर्दाखेरि यो सधैँ एउटा इक्विलिब्रियम पोइन्टमा भइदियो भनेदेखि चाहिँ सबैलाई राम्रो, सबैतिर राम्रो। किनभनेदेखि एउटा इकोनोमिक अब अहिले जहाँसम्म यहाँ कुराहरू आइरहेछ होइन, कुराहरू गर्दाखेरि बुझिएको कुरा अनुसार चाहिँ एक लेभलमा इकोनोमिक फ्रिडम भइसकेपछि पनि मान्छे फेरि स्ट्राइक गर्ने भनेको पोलिटिकल फ्रिडमको लागि पनि स्ट्राइक गर्छ भन्ने कुरा हङकङले यथार्थमा देखाइदिइसकेको छ। किनभनेदेखि त्यहाँ एक किसिमको इकोनोमिक फ्रिडम थियो, तर त्यति हुँदाहुँदै पनि व्यक्तिगत चाहना त मान्छेको एउटा एक्सट्रिम चाहना त के भनेदेखि पोलिटिकल फ्रिडम पनि हुनुपर्छ भन्ने एउटा घर्षण त्यहाँ चाहिँ के भनेदेखि त्यो खालको चाहिँ घर्षण त स्वाभाविक हुँदो रहेछ। एउटा भौतिकवादको एउटा सङ्घर्ष त त्यहाँ पनि उत्पन्न हुँदो रहेछ भनेपछि यो सब चिजलाई चाहिँ के भनेदेखि एउटा लेभलमा एउटा इक्विलिब्रियम पोइन्टमा चाहिँ हामीले राख्न सक्यौँ भनेदेखि समानान्तर हिसाबले चाहिँ समाज चल्छ भन्ने खालको चाहिँ मेरो विचार हो। अब अरू साथीहरूले यसलाई कसरी लिनुहुन्छ? थ्याङ्क यू सर। अघि दिपेश तिमीले सायद दिपेशले अघि बोल्दा बोल्दै फेरि पढेको थियो। सो दिपेश तिम्रो केही छन् भने यु क्यान एड, होइन भने चाहिँ अरू कोही साथी हुनुहुन्छ भने चाहिँ। मैले त्यही भन्न खोजेको थिएँ, त्यही अब चाइनाकै अब एक्जाम्पल लिँदाखेरि अब चाइना र हङकङ हेर्ने हो भने वान कन्ट्री टु पार्टी टु पोलिटिकल त्यो गभर्मेन्ट सिस्टम चाहिँ छ नि त। अनि त्यहीबाट चाहिँ अब मान्छेले अलिकति इकोनोमिकली प्रोस्पेयर भएपछि पनि हङकङले अब चाइनाले आफ्नो पोलिसी ल्याउन खोज्दाखेरि हङकङले अब 1.5 वर्षदेखि प्रोटेस्ट गरिरहेछ जुन फ्रिडमको लागि। उनीहरूले अब इकोनोमिकली साउन्ड भयो भने मान्छेलाई एउटा आफ्नो फ्रिडम भन्ने अब पोलिटिकल फ्रिडम चाहिन्छ। जस्तै अब त्यसपछि रिलिजियस फ्रिडमको पनि कुरा छ। सो मान्छेलाई त्यो गभर्मेन्टले पुर्याइदिएको जस्तै स्टेट फन्डेड प्रोजेक्ट्सहरू र स्टेटले सबै थोक गरिदिने भन्दा त्यस्तो कुरालाई फेभर गर्नु भनेको चाहिँ अलिकति स्टेटलाई बढी पैसा दिनु, स्टेटको लागि बढी पैसा थुपारिदिनु र स्टेट चाहिँ झन् पावरफुल बनाउनु हो जस्तो लाग्छ। त्योभन्दा बरु प्राइभेट इन्टरप्राइजहरूलाई चाहिँ प्रमोट गर्ने कामहरूमा चाहिँ बढी हामी फोकस गर्नुपर्छ, न कि स्टेटले गरेको कामहरूलाई चाहिँ स्टेटलाई एउटा फेसिलिटेटिङ बडी र जसले चाहिँ एउटा क्वालिटी मेन्टेन गर्छ। जस्तै फेसिलिटेटर अब दराज फर एक्जाम्पल अब एउटा इकमर्स प्लेटफर्म दराजको जस्तो, दराजले के गर्छ भने अब बायर र सेलरलाई मिलाइदिने काम त गर्छ होइन। त्यस्तै अब स्टेटले पनि तर आफैले केही प्रोड्युस गर्दैन, आफैले केही गर्दैन, एउटा फेसिलिटेट मात्रै गरिदिन्छ। त्यस्तै स्टेटले पनि आफूले बिजनेस गर्ने, आफूले आफ्नो पावर बढाउनेतिर लाग्ने र मान्छेले नै प्रमोट गर्ने भन्दा पनि त्यसले चाहिँ एउटा फेसिलिटेटरको काम र प्राइभेट इन्स्टिट्युसन र प्राइभेट इन्टरप्राइजहरूलाई चाहिँ प्रमोट गर्ने काम मात्रै गर्नुपर्छ। र मान्छेहरूले पनि के बिर्सिनु हुँदैन भने स्टेटलाई धेरै पावरफुल पनि बनाउनु हुँदैन भन्ने कुरा नि बिर्सिनु हुँदैन जस्तो लाग्छ। थ्याङ्क यू। थ्याङ्क यू दिपेश। दिपेशले चाहिँ अब भनौँ न हामीले स्टेटलाई जति धेरै पावरफुल बनायौँ त्यति धेरै चाहिँ स्टेटले चाहिँ अब भनौँ न हामीलाई चाहिँ अझ इन्डिभिजुअललाई चाहिँ असर पर्छ अथवा इन्डिभिजुअल चाहिँ उयो हुन्छ भनौँ न लाई चाहिँ मार पर्छ भन्ने कुरा उसले चाहिँ यहाँनिर एड गरेको छ। त्यसले गर्दाखेरि चाहिँ बरु प्राइभेट इन्टरप्राइजेसहरूलाई नै हामीले चाहिँ बढावा दियौँ भने चाहिँ त्यसले गर्दाखेरि त्यो भयो भने चाहिँ एज अ स्टेटलाई चाहिँ एउटा फेसिलिटेटको रोल प्ले गर्नको लागि चाहिँ गराउनुपर्छ भन्ने चाहिँ उसको एउटा धारणा छ। सो अरू कोही साथीहरूको यसमा केही छ भने चाहिँ त्यो राख्न सक्नुहुन्छ होला। नबोल्नु भएको साथीहरू जस्तै यहाँ नयाँ साथीहरू पनि देखिरहेको थियो, पुरानो साथीहरू पनि देखिरहेको छु होइन। सही गलत भन्ने कुरा केही हुँदैन। सो तपाईँहरूको विचारमा चाहिँ
नयाँ साथीहरूको केही क्वेसन्सहरू छ भने अथवा आफूलाई क्लियरिफाई गर्न चाहनुहुन्छ भने अथवा कुनै क्वेसन्सहरू छ तपाईँलाई नबुझेको कुरामा केही तपाईँलाई जिज्ञासाहरू छ भने पनि तपाईँले त्यो सोध्दा पनि भयो होइन। सो आफूले अब कन्ट्रिब्युट गर्न सक्दाखेरि त्यो राम्रो कुरा हो। नभए पनि जस्तै आफूसँग केही क्वेरिजहरू छ अथवा क्वेसन्सहरू छ भने नबुझेको कुराहरू, किन भन्दाखेरि कहिलेकाहीँ अब कुनै विषय नयाँ हुनसक्छ, सबै कुरा थाहा नहुनसक्छ होइन। अनि त्यसले गर्दाखेरि अब हामीलाई बोल्नलाई गाह्रो भएको हुनसक्छ, तर जिज्ञासा हुन्छ आफूसँग चाहिँ। अब त्यो जिज्ञासाहरू तपाईँसँग क्वेसनसँग केही छ भने प्लिज तपाईँले क्वेसन सोध्दा पनि हुन्छ है। हेलो, फ्लो कसैले लिनुभयो जस्तो लागेन मलाई। गोविन्द सर, तपाईँको यसमा केही जोड्नुपर्ने खालको कुराहरू केही छ भने प्लिज तपाईँले पनि यसो कन्ट्रिब्युट गरिदिन सक्नुहुन्छ। नमस्कार सबैजनालाई है। हेलो, हजुर हजुर सर, सुन्दैछु। सुन्नु भएको छ? नमस्कार सबैजनालाई। म चाहिँ गोविन्द शर्मा गैरी, म यहाँ ललितपुरबाट है। यसमा चाहिँ मैले अब साथीहरूले भन्नुभएको कुराहरू अहिले यहाँ डिस्कस जे भइरहेछ त्यो कुराहरू चाहिँ लाग्छ सबै कुराहरू नै चाहिँ अब यो इकोनोमिक फ्रिडमको बारेमा अनि राज्यको रोल के हुन्छ भन्ने विषयमा चाहिँ अब त्यो एउटै भर्सन आइरहेछ जस्तो लाग्छ मलाई होइन। अब मान्छेको फ्रिडम, सबभन्दा पहिलो कुरो मान्छेको फ्रिडम चाहिँ, नागरिकको फ्रिडम भनेको उसको आफ्नो आर्थिक हैसियत जति बढी हुन्छ त्यति चाहिँ बढी उसले फ्रिडम पाउँछ। जति मान्छे आर्थिक रूपले सम्पन्न हुन्न अनि उसलाई चाहिँ विभिन्न किसिमको समस्याहरूसँग जुझ्दाखेरि चाहिँ त्यो समस्याहरूले नै उसलाई चाहिँ अब त्यो फ्री हुन सक्दैन, आफ्नो भोइस रेज गर्न सक्दैन, स्टेटसित बार्गेन गर्न सक्दैन, अथवा चाहिँ उसले भन्नुपर्ने कुराहरू गर्नुपर्ने कुराहरू पनि गर्न सक्दैन। त्यही भएर म भन्छु आर्थिक स्वतन्त्रता भनेको पहिलो चाहिँ सम्पन्नता भनेको चाहिँ इकोनोमिक फ्रिडमको लागि चाहिँ पहिलो मापदण्ड हो। त्यो मान्छे जहिलेसम्म आर्थिक रूपमा सम्पन्न हुँदैन, आफ्नो बेसिक निडहरू पुरा गरेर अब सक्षम हुँदैन, भोलिको चिन्ता भइरहन्छ। अब बिहान खाएर बेलुका के खाने भन्ने समस्या परेको मान्छेहरूले चाहिँ अब स्वतन्त्रता भनेको के हो भन्ने कुरा पनि अब उनीहरूलाई चाहिँ थाहा हुँदैन। अहिले हाम्रो देशमा भइरहेको पनि त्यही हो। हेर्नुहोस् है, यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ अब आर्थिक हिसाबले चाहिँ मान्छेहरूको एउटा सेगमेन्टको विकास भइरहेछ। एउटा एकदम अब धनी र गरिबको बिचमा ऊ छ। अब धनीहरूले नै अब राज्य सत्ता चलाउने अनि गरिबहरूलाई चाहिँ चुसिरहने खालको अब यो अहिलेको चाहिँ नेपालको यो कम्युनिजमको पनि अब तपाईँको पूर्ण कम्युनिजम पनि होइन, पूर्ण डेमोक्रेटिक पनि होइन। अब के हो भन्ने कुरा चाहिँ यो हाइब्रिड टाइपको र आफ्नो चाहिँ नि स्वतन्त्र आफ्नो आर्थिक हैसियत चाहिँ सम्पन्न गर्ने खालको नेताहरूको चाहिँ त्यस्तो देखिन्छ। र जनताहरूलाई चाहिँ एउटा कानुन बनाउने, त्यो कानुनले बाँध्ने, त्यो कानुन यस्तो बनाउने कि आर्थिक रूपले चाहिँ मान्छे चाहिँ धनी अझ धनी हुने, गरिब चाहिँ त्यो धनीको चाहिँ दास हुने, त्यस्तो खालको चाहिँ नीति अवलम्बन गरेका छ। र राज्यको सम्पूर्ण राज्य शक्ति चाहिँ कानुन बनाउने होस् अथवा फोर्सहरू युज गरेर हुन्छ, हरेक कुरा गरेर चाहिँ त्यो अप्नाइरहेछ हेर्नुहोस् अहिले। र अब यो राज्यको विरुद्ध लड्नलाई अब धनी मान्छे त लड्दैन, उसले अब आर्थिक रूपमा जो स्वतन्त्रता छ उसले अब त्यो डेमोक्रेटिक फ्रिडमहरूको कुरा चाहिँ उसले गर्छ। तर राज्यसितै ऊ भएर एउटा क्रोनी क्यापिटलिजम टाइपको चाहिँ विकास भइरहेको, राज्यसितै मिलेर उसले काम गरिरहेछ, उसले आफ्नो फेभरमा चाहिँ नीतिहरू बनाउनु लगाइरहेछ भने उसले विरोध गर्दैन राज्यको। त्यही कारणले चाहिँ मलाई लाग्छ अहिले अब हाम्रो देशलाई अथवा जहाँ होस्, हङकङको होस्, अब यो कुराहरू उन्नति आर्थिक रूपमा सम्पन्न नभएसम्म बोल्न सकिँदैन। फेरि आर्थिक रूपमा सम्पन्न नभएछ अब इकोनोमिक फ्रिडम मान्छेले अरू फ्रिडमको लागि चाहिँ फाइट गर्न सक्दैन। त्यही भएर आर्थिक रूपमा स्वतन्त्र हुनु पर्यो। मान्छे स्वतन्त्र हुनलाई नै पहिला आर्थिक रूपमा सम्पन्न हुनु। आर्थिक स्वतन्त्रता भनेको आर्थिक सम्पन्नता हो भन्छु मैले चाहिँ। एउटा लेभलमा त्यो पनि फरक हुन्छ, कसैको लागि त्यो कति हो त आर्थिक सम्पन्नता भनेको चाहिँ कति हो भन्ने कुरा अब यो डिफाइन गर्न सकिँदैन, मान्छेहरूको अनुसार चाहिँ फरक पर्छ। कसैलाई चाहिँ अब जागिरले चाहिँ स्वतन्त्र दिन्छ भन्ने हुन्छ, कसैलाई बिजनेसले दिन्छ भन्ने हुन्छ, आफ्नो आफ्नो हुन्छ र त्यसको लेभलको छैन।
तर समग्र उसमा भन्दाखेरि चाहिँ उसलाई भोलिको चिन्ता हुने अवस्था भएन आर्थिक रूपमा भनेदेखि चाहिँ उसले चाहिँ बल्ल अरू स्वतन्त्रताको चाहिँ कुरा गर्न सक्छ, के भइरहेछ भन्ने कुरा बुझ्न सक्छ होइन। नत्र ऊ दास भनेर सधैँभरि चाहिँ अब काम गरिरहनु पर्ने हुन्छ। अब राज्यको चाहिँ नियमहरू जबरजस्त पालन गर्नुपर्ने हुन्छ। अब यस्तो कुराहरू चाहिँ भइरहेछ हाम्रो देशमा पनि। अब यो आर्थिक स्वतन्त्रता भनेको सबैभन्दा ठुलो स्वतन्त्रता हो जस्तो लाग्छ मलाई। डेमोक्रेटिक फ्रिडम भन्दा पनि इकोनोमिक फ्रिडम चाहिँ फर्स्ट मान्छेको चाहिँ लाइफमा चाहिँ फर्स्ट इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ है। हस्, धन्यवाद। गोविन्द सरले भनेको कुरामा चाहिँ म अलिकति आफ्नो धारणा राख्छु। सरले जुन तरिकाले भन्नुभयो यो सम्पन्नताको कुरा गर्नुभयो, म चाहिँ अब त्यसमा चाहिँ अब इकोनोमिक फ्रिडमलाई चाहिँ सम्पन्नता भन्न चाहिँ अलिकति मिल्दैन। बिकज जब हामी कुरा गर्छौँ सम्पन्नता भन्ने, तब त्यहाँ इनिक्वालिटीको कुरा आउँछ। अनि कुनै पनि समाजमा अथवा भनौँ न राष्ट्रमा एक लेभलको इनिक्वालिटी हुनैपर्छ। किन भन्दाखेरि तपाईँको त्यो इनिक्वालिटीले चाहिँ एउटा इन्सेन्टिभ पैदा गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ थ्राइभ गर्छन्। यो एन्टरप्रेनरसिप फ्लरिस गर्नुको प्रथम कारण भनेकै हजुरको यो जुन इनिक्वालिटी छ नि, त्यो इनिक्वालिटीमा बेस्ड भएर नै हाम्रो एन्टरप्रेनरसिप थ्राइभ गर्ने हो। किनभने मान्छेहरू इनोभेट गर्न खोज्छन्, इनोभेट गरेपछि चाहिँ म अरूभन्दा अलिकति माथिल्लो स्तरमा उक्लिन सक्छु भन्ने कुरा हो। अब यो आर्थिक यो जुन हाम्रो यो इकोनोमिक फ्रिडमको कुरा छ, अब यो एन्टरप्रेनरसिपसँग जोड्ने हो भने चाहिँ द राइट टु एन्टरप्रेनरसिप इज, म चाहिँ मेरो धारणामा चाहिँ राइट टु एन्टरप्रेनरसिप इज हाम्रो इकोनोमिक फ्रिडमको एउटा पहिलो कडी। र एन्टरप्रेनरसिपलाई फ्लरिस गर्नको लागि एउटा इनिक्वालिटी, एउटा म्याक्रो लेभलमा जाने भने इनिक्वालिटी त हुनै नै पर्छ। तर उसलाई अब के चाहिन्छ भन्दाखेरि अब क्रेडिट चाहिन्छ। त्यस पछाडि तपाईँको अब आफूले पैदा गरेको आफ्नो प्रोडक्टको लागि एउटा इन्टेलेक्चुअल प्रपर्टीको लागि अब भनौँ न ट्रेडमार्कहरू, पेटेन्टहरू, त्यसको सुरक्षा गर्नको लागि एउटा भनौँ न एउटा इन्सेन्टिभ, इट्स काइन्ड अफ इन्सेन्टिभ होइन। र त्यसै गरी त्यो आफूले पैदा गरेको प्रोडक्टलाई चाहिँ मार्केटमा लगेर चाहिँ त्यो जुन हाम्रो एक्सेस टु मार्केट भनिन्छ नि, त्यो कुरा पनि चाहिन्छ। अब यतापट्टि अब राज्यको कुरामा जाने हो भने चाहिँ यो तिनटै कुरामा उसले लगाम लगाइदिन सक्छ। चाहे त्यो डेमोक्रेसी होस्, चाहे त्यो क्यापिटलिजम होस्, चाहे त्यो भनौँ न काइन्ड अफ सोसियलिजम नै होस्। अब गोविन्द सरले भने जस्तो यो एकदम एक्ज्याक्टली भन्नुभयो। हाम्रो कन्ट्री नेपाल भनेको न क्यापिटलिजम हो, न सोसियल के अरे न कम्युनिजम हो। यो ठ्याक्कै बिचमा हुने भनेको सोसियलिजममा हो, जहाँ चाहिँ सरकारको रोल भनेको चाहिँ नीति नियम बनाउनेमा सीमित हुनुपर्छ। र यो सिस्टम भनेको चाहिँ हाम्रो स्क्यान्डिनेभियन नेसन्स जस्तै अब नर्वे, स्विडेनहरूमा हामीले देख्न सक्छौँ। इट इज अ सोसियलिस्ट नेसन। र हामी पनि हाम्रो संविधानको यो प्रारम्भमै लेखेको छ कि हाम्रो जुनै पनि नीति तर्जुमा हुन्छ त्यो चाहिँ सोसियलिजम अन्तर्गत हुन्छ भनेर हाम्रो ठ्याक्कै नेपालको संविधान 2072 को अगाडि नै राखेको हुन्छ। त्यो हाम्रो एज अ होल हाम्रो संविधान तह हाम्रो चाहिँ सोसियलिजम अँगालेको हाम्रो देश हो। तर अब यहाँ हाम्रो यो गभर्मेन्टको इन्स्टिट्युसन हेर्ने हो भने चाहिँ संविधानले भनेको छ हामीले चाहिँ सोसियलिजम प्रयोग गर्नुपर्छ। तर यतापट्टिको यो गभर्मेन्टको यो काम गराइ हेर्ने हो भने चाहिँ इट्स नट डाइरेक्टेड बाई सोसियलिजमको फिलोसफी। यो चाहिँ अब भन्न अथोरिटेरियन जुन हाम्रो राजापालाकोदेखिको अथोरिटी थियो, त्यो अथोरिटीलाई युज गरेर हामी अगाडि बढिरहेछौँ। सो काइन्ड अफ अ फ्रिडम चाहिँ हामीलाई चाहिँ यो वर्क यो भनौँ न एउटा काम गराइले चाहिँ एकदमै फरक भएको छ। जुन हामीले इम्प्लिमेन्टेसन गर्नुपर्ने फेजमा जुन कुरा आउनु पर्थ्यो त्यो चाहिँ आएको छैन। म अलिकति क्लियरिफाई गरौँ यसमा, अनि त्यसपछि म यादव भाइको कुरामा, यादव भाइले पनि बोल्छु भन्दै हुन्छ होइन। सृजन भाइको कुरामा जस्तै सृजन भाइले चाहिँ गोविन्द सरकोमा म अलिकति डिसएग्री गर्छु भन्ने खालको कुरा गर्नुभयो, त्यस्तै गरेर सृजन भाइकोमा पनि म केही कुरामा डिसएग्री गर्न चाहन्छु। अनि आई सुड ह्याभ द्याट राइट सृजन भाइ होइन। जस्तै एकछिनको लागि वेन यु से द्याट स्क्यान्डिनेभियन कन्ट्रिज आर द सोसियलिस्ट कन्ट्री, पहिलो कुरो त जस्तै स्विडिस प्राइम मिनिस्टरहरूले नै यो कुरा भनिसकेको छ कि स्विडेन इज नट अ के अरे सोसियलिस्ट कन्ट्री भनेर उनीहरू आफैले नै यो कुरा स्वीकारेको छ। यु क्यान गुगल इट होइन, स्विडिस प्राइम मिनिस्टरले भनेको हो कि होइन भनेर तपाईँले गुगल गर्न सक्नुहुन्छ। पहिलो कुरो त तपाईँले हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यदि इकोनोमिक फ्रिडम इन्डेक्सहरूमा हेर्नुहुन्छ भने स्विडेन, नर्वे, डेनमार्कहरू होइन यो देशहरू, फिनल्यान्डहरू चाहिँ जहिले पनि तपाईँलाई बिलो 20 मै पर्छ, अथवा जस्तै अधिकांश देशहरू चाहिँ 10 देखि मुनि नै पर्छ। भन्न खोजेको यो देशहरू चाहिँ एकदमै इकोनोमिकली फ्री कन्ट्रिजहरू छन् भन्ने खालको कुरा देखिन्छ। इभन अमेरिका भन्दा पनि फ्री कन्ट्री हो यिनीहरू इकोनोमिकली। रह्यो कुरा तपाईँले भनेको कुरा चाहिँ के हो भन्दाखेरि यिनीहरूले वेल्थ डिस्ट्रिब्युसन अथवा रिडिस्ट्रिब्युसन गर्छन्।
यिनीहरूले सम्पत्ति आर्जन गर्न दिन्छन् र आर्जन गर्न दिएको सम्पत्तिलाई चाहिँ के गर्छन् भन्दाखेरि यिनीहरूले ट्याक्सेसन मार्फत जस्तै 50% 60% ट्याक्सेसन मार्फत चाहिँ यिनीहरूले रिडिस्ट्रिब्युट गर्छन् अनि त्यो कुरा चाहिँ यिनीहरूले चाहिँ वेलफेयरको लागि खर्च गर्छन्। जस्तै तपाईँलाई हेल्थको कुरा हुनसक्छ, एजुकेसनको कुराहरू हुनसक्छ। तर पनि बुझ्नुपर्ने कुरा तपाईँले के हो भन्दाखेरि उनीहरूले सम्पत्ति भएर के भन्छ पहिले त्यो डिस्ट्रिब्युट गर्न सकेका हुन्, डिस्ट्रिब्युट गरेर सम्पत्ति आएको होइन। पहिले सम्पत्ति सिर्जना गर्न उनीहरूले वातावरण क्रिएट गरेका छन्। त्यहाँनिर इकोनोमिक फ्रिडमको चाहिँ जुन चाहिँ लेभल छ त्यो इभन अमेरिकाभन्दा पनि राम्रो लेभल उनीहरूले दिएको छन् होइन। बट स्टिल इफ यु सी अहिले पनि संसारको सबैभन्दा धनी मान्छेहरू कहाँनिर हुन्छन् भनेर हेर्नु छ भने या त तपाईँलाई चाइनामा छ या त तपाईँलाई अमेरिकामा छ अहिले पनि। र संसारको सबैभन्दा धेरै इनोभेसनहरू कहाँ हुन्छ भन्ने खालको कुरा हेर्नु छ भने प्रायः जस्तो अहिले अमेरिकामै हुन्छ धेरै जस्तो इनोभेसनहरू। किन त्यो हिजोको दिनमा सबै इनोभेसनहरू इङ्ल्यान्डमा हुन्थ्यो, आज त्यो इनोभेसनहरू किन इङ्ल्यान्डमा भइरहेको छैन भन्ने खालको कुरा तपाईँले विचार गर्नुपर्छ। किन त्यो आज सिफ्ट भयो? हिजोको दिनमा त्यो कुरा ग्रिसमा हुन्थ्यो होला अथवा रोमन एम्पायरमा हुन्थ्यो होला होइन, किन त्यो खालको कुरा चाहिँ सिफ्ट हुँदै गइरहेछ भन्ने खालको कुरा। सो तपाईँले भनेको कुरा रिडिस्ट्रिब्युसनको कुरा हो। नेपाल सोसियलिस्ट कन्ट्री हो भन्ने खालको कुरा संविधानमा लेख्ने खालको कुरा एउटा कुरा छ होइन, व्यवहारमा आउने खालको कुरा अर्को छ। र तपाईँले के बुझ्नु भने संविधानमा साम्यवाद अथवा समाजवाद लेख्ने बित्तिकै मान्छे धनी हुन्छन् भन्ने खालको कुरा होइन। मान्छेलाई धनी बनाउनको लागि अल्टिमेटली तपाईँले मार्केटलाई राम्रोसँगले फङ्सन गर्ने, इन्भाइरोमेन्ट क्रिएट गर्नै पर्छ। मान्छेले के भन्छ सहज रूपले कमाएर खान पाउनै पर्छ। जबसम्म सहज रूपले मान्छेले कमाएर खान पाउँदैन तबसम्म सम्पत्ति सिर्जना हुँदैन, र जबसम्म सम्पत्ति सिर्जना हुँदैन तबसम्म स्टेटले बाँड्न सक्दैन है। र मैले भनेको कुरा जुन तपाईँ सोसियलिस्ट कन्ट्री भन्नुभयो स्क्यान्डिनेभियन कन्ट्रिजहरूलाई, उनीहरू वेलफेयर डिस्ट्रिब्युट गर्छन् त्यो कुरा, तर उनीहरू आफैले पनि हामी सोसियलिस्ट कन्ट्री हो भन्दैन। उनीहरू तपाईँले हेरिटेज फाउन्डेसनको अथवा कुनै पनि इकोनोमिक फ्रिडम इन्डेक्समा हेर्नु तपाईँलाई त्यो 4वटा जुन कन्ट्री छ स्क्यान्डिनेभियन कन्ट्री तिनीहरू संसारको सबभन्दा फ्रिएस्ट कन्ट्रीहरूमध्ये पर्छ। ओके सरी मैले कुरालाई राखेँ ल। अब यादव भाइले के कुरा बोल्छु भन्दैन प्लिज। नमस्कार, म चाहिँ यादव अधिकारी विराटनगरबाट। अब यो टपिकै तपाईँलाई इकोनोमिक फ्रिडम र हाम्रो पोलिटिकल फ्रिडम छ। यसमा चाहिँ टपिकमै भनिएको छ जस्तै अब टु साइड्स अफ कोइन। अब यो चाहिँ एउटा डिबेटको कुरा हो। पहिलो चाहिँ अब कसैको धारणा अर्कै हुनसक्छ, कसैको धारणा अर्कै हुनसक्छ। मेरो धारणा चाहिँ पर्सनल धारणा चाहिँ जस्तै यो चाहिँ टु साइड अफ अ कोइनै जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि मान्छेलाई इकोनोमिक फ्रिडम चाहिँ दिएको छ राज्यले, उसलाई इन्कम जेनेरेसनमा, डिस्ट्रिब्युसनमा, सबैमा उसको इकोनोमिक चाहिँ एकदम फ्रिडम छ। तर पोलिटिकल चाहिँ एकदम स्ट्रक छ अथवा एकदम न्यारो छ पोलिटिकल भ्यू नै भने त्यो इकोनोमिक फ्रिडम पनि काम लाग्दैन। अथवा पोलिटिकल चाहिँ एकदम इन्डिपेन्डेन्ट छ भनौँ न, अथवा पोलिटिकली एकदमै राम्रो छ, स्वतन्त्र इन्डिपेन्डेन्ट छ, तर इकोनोमिक चाहिँ एकदम खतमै छ भने त, इकोनोमिक फ्रिडम खतमै छ भने त त्यो चलेन। जस्तै यो चाहिँ टु साइड अफ कोही नै जस्तो लाग्छ। दुई चाहिँ ब्यालेन्समा लान सक्यो भने चाहिँ लङ टर्ममा चाहिँ राम्रो हुन्छ। अब एक्जाम्पलहरू भनिराख्नु भएको छ जस्तै यो देशमा यस्तो, यो देशमा यस्तो भनेर। कुनै देशमा पोलिटिकल फ्रिडम पनि राम्रो छ, एक्जाम्पलहरू पनि छ। कुनै देशमा इकोनोमिक फ्रिडम पनि राम्रो छ। तर जुन देशमा जस्तै अब दुइटैलाई ब्यालेन्समा लान सक्यो भने चाहिँ लङ टर्ममा चाहिँ राम्रो हुन्छ भन्ने मेरो धारणा हो, आफ्नो धारणा हो। धन्यवाद। धन्यवाद यादव भाइलाई। अरू कोही साथीहरूको केही छ भने गोकुल, नयाँ सांसद रिया, नमस्ते यार जुमन, मलाई बोल्न त अघिदेखि मन लागिरहेको थियो सभा, तर मलाई अलिक कुरा सब अलिक बुझ्न सुन्न मन लागिरहेको थियो। धेरै कुराहरू जान्न पनि मौका पाएँ यसबाट होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि इकोनोमिक, अघि गोविन्दजीले भने जस्तै इकोनोमिक फ्रिडम नभइकन पोलिटिकल फ्रिडम पनि सम्भव छैन। तर इकोनोमिक फ्रिडम हुनलाई पनि सायद पोलिटिकल फ्रिडमको जरुरत धेरै पर्छ जस्तो लाग्छ। किन भन्दाखेरि ल मेकिङले नै हामीलाई इकोनोमिक फ्रिडम तर्फ लान्छ जस्तो लाग्छ। हाम्रो देशमा पनि हामीले हेर्न सक्छौँ विभिन्न कुरामा हामीले बाँस कपासको लागि काम गर्दै जाँदाखेरिको क्षणमा यदि ल मेकिङले त्यसलाई धेरै ठाउँमा बन्ड गराएको छ, जसले गर्दाखेरि पोलिटिकली त्यो पोलिटिकली हुने कुरा हो। त्यसले गर्दाखेरि हामी जहाँ बन्ड भएको छौँ त्यो बन्ड भएकोले गर्दाखेरि चाहिँ सायद त्यो पोलिटिक्सले हामीलाई त्यहाँ बाँधेको छ र हाम्रो रुल्सहरूले त्यहाँनिर बाँधेको छ। जसले गर्दाखेरि हामी के गर्छौँ, जति कमाउँछौँ कमाएको केही हिस्सा पनि हामीले सरकारलाई कन्ट्रिब्युट गर्छौँ र त्यसबाट चाहिँ उनीहरूले फेरि पोलिसी मेकिङतिर अलिकति खर्च गर्छन्, देश विकासमा खर्च गर्छन् जस्तो लाग्छ मलाई। र अझै गोविन्दजीले अघि भनेको एउटा कुरा अझै मलाई
जोड्न मन लाग्छ त्यसमा चाहिँ के भन्दाखेरि इकोनोमिक फ्रिडम जबसम्म हामी इकोनोमिकली फ्रिडम हुँदैन हामी एउटा सक्षम हुँदैन तबसम्म चाहिँ के लाग्छ भन्दाखेरि पोलिटिकली कस्तो भन्नुलाई मैले अब ठ्याक्कै मैले व्याख्या गर्न सकिनँ मैले ठ्याक्कै तर मलाई के लाग्छ भन्दाखेरि इकोनोमिकली फ्रिडम भएपछि मात्रै पोलिटिकल फ्रिडम सम्भव छ जस्तो मलाई लाग्छ सुमन। नेक्स्ट फेरि मैले यसमा अलिकति जोड्न चाहेँ होइन। अब अहिले हाम्रै उसमा रिसेन्टली गरौँ अब विनोद चौधरीलाई एकचोटि हेऱ्यो भने पहिला उहाँ चाहिँ एमालेबाट सभासद हुनुभएको थियो होइन, अहिले चाहिँ उहाँ कङ्ग्रेसबाट हुनुभएको छ। अब यसलाई चाहिँ हामीले दुईटा साइडबाट हेर्नुपर्ने हुन्छ, एउटा चाहिँ नेसनको हिसाबले एउटा चाहिँ इन्डिभिजुअलको हिसाबले। मैले कुरा गर्दैछु इन्डिभिजुअलको हिसाबले। अब उहाँसित यदि चाहिँ इकोनोमिक फ्रिडम छ कि उहाँ जुनसुकै उसमा पनि गएर ल मेकिङ उसमा चाहिँ जान सक्नुहुन्छ होइन, त्यो सबैको लागि सम्भव छैन। तर एउटा चाहिँ यो उदाहरण हो कि इकोनोमिक फ्रिडम भयो भने पोलिटिकल फ्रिडम र पोलिटिक्स त्यो इन्जोय गर्न सक्छ कि मान्छेले होइन, त्यो कुरा चाहिँ मैले जोड्न चाहेँ। हस्। तर यस्तो पनि हो नि गोविन्द सर, के भन्दाखेरि मैले भन्न खोजेको चाहिँ पोलिटिकली यदि तपाईँलाई त्यो रुल मेकिङ माने चाहिँ गभर्मेन्टले तपाईँलाई काहीँ ल तपाईँ एउटा पार्टीभन्दा बढी अर्को पार्टी जान पाउनु भन्ने भोलि बन्द गरिदियो भने यस्तो सिचुएसन आयो भने त भोलि त पोलिटिकली फ्रिडम त आएन नि त। होइन नि, त्यो भनेको त सधैँ अब अहिले हाम्रो संविधानले नै त्यो चाहिँ अब ग्यारेन्टी जस्तो गरिदिएको छ होइन। त्यो जसरी पनि मान्छेले चाहिँ त्यो गर्न सक्छ, पोलिटिकल पार्टी खोल्न सक्छ, अब एउटा पार्टीबाट अर्को पार्टीमा पनि जान सक्छ। एउटा चाहिँ हो तपाईँले भनेको कुरो चाहिँ सही कुरा हो, एउटा कानुनै पहिला भएन भने चाहिँ कसरी पोलिटिकल फ्रिडम आउँछ त फेरि भन्ने कुरा चाहिँ त्यो जायज कुरा हो। तर मलाई लाग्छ तपाईँको यति सम्पन्न मान्छे हुन्छ कि उसले चाहिँ त्यो होल चाहिँ नि गभर्मेन्टलाई नै चेन्ज गर्ने, अब पोलिसी मेकिङलाई चेन्ज गर्ने, इन्फ्लुएन्स गर्न सक्ने बन्न पनि सक्छ क्या। त्यो इकोनोमिक फ्रिडमले दिन्छ कि मान्छेलाई त्यो हैसियत। यसलाई गोविन्द सर यस्तो भन्न सकिन्छ सकिँदैन, यो चाहिँ एउटा रथको दुईटा पाङ्ग्रा हुन्, एउटा पाङ्ग्रा पोलिटिकल फ्रिडम, एउटा भनेको इकोनोमिक फ्रिडम, एउटा कुनै डगमगायो भने अर्को डगमगाउँछ भन्ने कुरा है। मैले चाहिँ के भन्छु भने पोलिटिकल फ्रिडम हुँदैमा चाहिँ इकोनोमिक प्रोस्पेरिटी आउँदैन, इकोनोमिक फ्रिडम हुँदैन, नहुन सक्छ होइन। तर मान्छे इकोनोमिक फ्रिडम भयो भने चाहिँ उसले चाहिँ पोलिटिकल गर्न सक्छ। तपाईँ अमेरिकामा गएर बस्न पनि सक्नुहुन्छ, क्यानाडामा गएर बस्न पनि सक्नुहुन्छ, अस्ट्रेलियामा गएर पनि बस्न सक्नुहुन्छ। तपाईँ इकोनोमिकली फ्रिडम तपाईँसित छ भने होइन, त्यो तपाईँले इन्जोय गर्न सक्नुहुन्छ तपाईँको राइट। जुनसुकै कुनामा गएर तपाईँलाई जहाँ मन लाग्छ त्यहाँ सेटल हुन सक्नुहुन्छ। तर तपाईँ इकोनोमिक फ्रिडम भएन भने पोलिटिकल फ्रिडम भएर नि अहिले हामी पोलिटिकल फ्रिडम छ नि त हाम्रो देशमा एक हिसाबले भनौँ न, एउटा बेसिक लेभलको ऊ त छ। तर इकोनोमिक फ्रिडम आउनलाई एकदम धेरै समय मिहिनेत गर्नुपर्छ। हेर्नुहोस् राज्यको जतिसुकै नीति नियमहरू बनाए पनि इकोनोमिक फ्रिडम हुन्छ भन्ने होइन, किनभने मान्छे ग्लोबल उसमा जानको लागि त्यो सबै अन्तर्राष्ट्रिय नीति नियमहरू सबै बुझेको हुनु पर्यो, त्यो हिसाबले चाहिँ काम गर्नु पर्यो, डाइलग गर्न सक्नु पर्यो, अनि मात्र चाहिँ तपाईँको इकोनोमिक फ्रिडमतिर चाहिँ नि जान सक्छ राज्य होइन। राज्यमा मात्रै एउटा संविधान मात्रै बनाएर अथवा राज्यको संयन्त्रहरू बनाएर मात्र हुँदैन कि, इन्टरनेसनल उसको पनि कुरा आउँछ यसमा इकोनोमिक फ्रिडममा हेर्नुहोस् है अहिलेको अवस्था। तर इकोनोमिकली फ्रिडम भएर कहाँ गएर पनि आफ्नो फ्रिडम चाहिँ इन्जोय गर्न सक्छ। तपाईँको आएर बसेको छ, चाइनाको मान्छेहरू अमेरिका गएर बसेको छ, बेलायत गएर बसेको छ, उनीहरू त्यहाँको फ्रिडम इन्जोय गरिरहेछन् नि त। त्यो इकोनोमिक फ्रिडमले गर्दाखेरि आएको हो। त्यसरी भन्छु पोलिटिकल फ्रिडम भन्दा इकोनोमिक फ्रिडमको वेट बढी देख्छ है मैले चाहिँ मान्छे इन्जोय गर्नको लागि। हजुर मेरो कुरा चाहिँ मेरो सिडियो होला यही। थ्याङ्क यू गोविन्द सर। हजुर ओके, अरू कोही साथीहरू नयाँ साथीहरूको कसैको केही छ भने जस्तै अब हामी चाहिँ कसरी ब्यालेन्स गर्न सक्छौँ भन्ने खालको कुरा गर्न सोध्नुभएको छ एकजना मन्दिर भाइले, अनि अर्को एकजना अघि पनि सोध्नुभएको छ मन्दिर भाइले चाहिँ यो प्रोग्रामको उद्देश्य चाहिँ के हो भनेर गोकुल एन्सर गर्न कोसिस गरेको थियो होइन। तर जस्तै यो चाहिँ हामीले चाहिँ विशेष गरेर पोलिटिकल इकोनोमी अथवा राजनीतिक अर्थशास्त्रको विषयसँग रिलेटेड हामीले विषयहरूलाई चाहिँ छलफल गर्ने गरेको छौँ। यो 15-15 दिनमा चाहिँ हामी छलफल गर्छौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण विषयहरू हो। यो विषयहरूमा चाहिँ धेरै मान्छेले छलफल गर्दैनन्, जुन चाहिँ छलफल गर्नुपर्ने विषय हो। कुनै पनि देशलाई धनी बनाउने या गरिब हुने भन्ने खालको कुरा चाहिँ त्यो देशको राजनीतिक अर्थशास्त्रले चाहिँ त्यो देशको नीतिहरूले चाहिँ फरक पार्ने भएकोले गर्दाखेरि चाहिँ यो विषयहरूमा चाहिँ बहस गर्नु जरुरी छ, बहस गर्नुपर्छ भनेर चाहिँ हामीले गरेको हो। र कसरी ब्यालेन्स गर्ने हामीले भन्ने खालको कुरा गर्नुभएको छ भाइले। जस्तै अब कसरी ब्यालेन्स गर्ने भन्ने खालको कुरा चाहिँ मसँग ठ्याक्कै यही एन्सर त छैन होइन। तर पनि जस्तै अब हामीले चाहिँ
यदि यो देशलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ अलिकति हामीले माथि उठाउने हो किन हामीसँग पोलिटिकल फ्रिडम नभएको होइन, पोलिटिकल फ्रिडम हामीसँग धेरै हदसम्म छ, हामीले अहिले पनि आफ्नो त्यो राइट्सहरूलाई एक्सर्साइज गर्न पाइरहेको छौँ। हामीले ल्याकिङ गरेको भनेको चाहिँ इकोनोमिक फ्रिडम हो, जुन भनेको चाहिँ तपाईँ र मैले सहज रूपले गरिखान सक्ने अवस्था छैन अथवा पेसा व्यवसाय गर्दै खाने सक्ने बाटो नभएकोले गर्दाखेरि धेरै मान्छेहरू यो देशबाट बाहिरिनुपर्ने खालको अवस्था छ, विदेशी रहेको अवस्थाहरू छ होइन। अनि त्यसैले गर्दाखेरि अब यो देशमा चाहिँ कमाएर खाने सहज वातावरण बनाइदिनु पर्यो। अघि नै साथीहरूले भन्दै हुन्थ्यो एउटा फेसिलिटेटरको रोल हुनु पर्यो स्टेटको, त्यसमा चाहिँ सहजकर्ताको रूपमा स्टेट आउनु पर्यो। त्यसले चाहिँ त्यो नीति नियम र कानुनहरू चाहिँ सहज बनाइदिनु पर्यो, जसले गर्दा मान्छेलाई चाहिँ व्यापार व्यवसाय र उद्यमहरू गर्नको लागि चाहिँ प्रेरित गर्छ। अनि मान्छेहरू चाहिँ कमाउन सक्छन् होइन, मान्छेले ट्याक्स तिर्न सक्छन्, मान्छेले आफ्नो ग्रोथ गर्न सक्छन्। अब जुन कुरा चाहिँ अहिले हाम्रो देशमा सम्भव देखिँदैन होइन। त्यसले गर्दाखेरि त्यो इकोनोमिक फ्रिडम नै हो अल्टिमेटली मैले भन्नु पर्दाखेरि चाहिँ। ओके, सो अरू कोही साथीहरू केही छ भने प्लिज यहाँ काइन्ड हर्ट म बोल्छु नि भन्दै हुन्छ। हेलो एभ्रीबडी, मेरो नाम चाहिँ लक्ष्मी दाहाल हो। मैले चाहिँ अहिले दादापाडीबाट चलाइरहेको छु। मलाई चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ पोलिटिकल फ्रिडम पनि छ अनि इकोनोमिक फ्रिडम चाहिँ खासै देखिएको छैन। अनि यो पोलिटिकल फ्रिडम भएर पनि किन इकोनोमिकली चाहिँ हाम्रो कन्ट्री अपलिफ्ट हुन सकेन भन्दाखेरि चाहिँ यसमा केही कुरा राख्न मन लाग्यो। पोलिटिकल फ्रिडममा चाहिँ दुईवटा एलिमेन्ट हुन्छ, एउटा चाहिँ पोलिटिकल राइट्स र अर्को चाहिँ सिभिल लिबर्टी भन्ने हुन्छ। अनि पोलिटिकल राइटमा चाहिँ पिपलहरूले चाहिँ आफूले आफ्नो रुलरहरूलाई चाहिँ चुज गर्न पाउँछन् भने चाहिँ सिभिल लिबर्टी भनेको चाहिँ आफ्नो डिसिजन चाहिँ आफूले कसैले पनि पर्सुएड नगरिकन आफूले लिन सक्ने डिसिजन भनेको चाहिँ सिभिल लिबर्टी जस्तो लाग्छ मलाई। अनि त्यसमा चाहिँ हाम्रो देशमा चाहिँ सिभिल लिबर्टीको चाहिँ कमी छ जस्तो लाग्छ। पोलिटिकल राइट त मान्छेहरूले पाएका छन्, हामीहरूले बोल्न पाएको छौँ, के हाम्रो देशमा भइरहेको छ त्यस कुरामा बोल्न पाएको छौँ। अनि हामीले आफ्नो रुलरहरूलाई चुज गर्न पाएको छौँ। बट हामीले त्यो रुलरहरूलाई चुज गर्दाखेरि चाहिँ पर्सुएड नगरिकन चुज गर्ने इन्भाइरोमेन्ट चाहिँ छ जस्तो लाग्दैन। अनि त्यसको लागि चाहिँ इकोनोमिक फ्रिडम चाहिँ चाहिन्छ जस्तो लाग्छ। यही हो मेरो कुरा। हस्, थ्याङ्क यू। थ्याङ्क यू बहिनी। सो सुमन, अरू साथीहरूलाई सोधौँ होइन, यदि कसैको त्यस्तो खास केही छैन भने हामीले बिस्तारै बिस्तारै एन्ड गर्न सक्छौँ होला। आई थिङ्क पानी पनि परिरहेछ, सो गराइ आइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अरू कोही नयाँ आउनुहुने साथीहरूको केही छ भने चाहिँ कन्क्लुडिङ एउटा रिमार्कको लागि पनि भयो। भर्खर आउनुभएको छ, अविनाश भाइ पनि हुनुहुन्छ छ भने चाहिँ यसो राख्यौँ भने चाहिँ अब हामी नभए कन्क्लुड हेलो छ अविनाश दाइ, हजुरको केही छ भने दाइले यसो राखिदिनु हुन्छ हजुरको रिमार्क्सहरू। ओके, आई थिङ्क छैन भने चाहिँ म कन्क्लुडिङ रिमार्क्स चाहिँ हाम्रो सृजन भाइलाई चाहिँ आजको ओभरअल सेसनलाई चाहिँ उयो गरेर चाहिँ बिट मार्दिनलाई चाहिँ भन्नुहुन्छ। सृजन आजको ओभरअल लाई चाहिँ डिस्कसनलाई लिएर चाहिँ यसो आफ्नो कन्क्लुडिङ रिमार्क्स राख्दिनु। आजको ओभरअल स्टार्टिङ चाहिँ अब हाम्रो बसन्त दाइले चाहिँ यो तीनवटा हाम्रो आर्टिकल्स हाम्रो जुन सेयर भएको थियो हामीलाई पढ्नलाई, त्यो आर्टिकल्सको स्टार्टिङबाट चाहिँ हाम्रो भनौँ न पोलिटिकल फ्रिडम भएको अथवा इकोनोमिक फ्रिडम नभएको र पोलिटिकल फ्रिडम भएको तर इकोनोमिक फ्रिडम नभएको टाइपको इक्जाम्पल्सहरूबाट पाकिस्तान र सिङ्गापुरहरूबाट स्टार्ट हुँदै हाम्रो चाहिँ काइन्ड अफ डिबेट जस्तो पनि भएको थियो। इफ दे आर अन द सेम साइड, दुवै हाम्रो एउटै सिक्काको दुई पाना हुन् अथवा आर दे कम्प्लिमेन्टरी भन्ने टाइपको हाम्रो डिस्कसन्सहरू भएको थियो। अब यो सेसनभरिमा चाहिँ दाइ म आफ्नो पर्सनल लर्निङ्स चाहिँ म सेयर गर्छु दाइ, यो कन्क्लुडिङ भन्दा पनि। ओके, अब मैले लर्न गरेको चाहिँ भनौँ न काइन्ड अफ मैले चाहिँ अब इकोनोमिक फ्रिडम र इनइक्वालिटीहरू जाँदै यो सबै कुरा चाहिँ जोडिन्छ। अब यसमा चाहिँ अब मेरो पर्सनल लर्निङ चाहिँ यो हाम्रो
पोलिटिक्सले हाम्रो पोलिटिकल सिस्टमले चाहिँ हाम्रो इकोनोमिक सिस्टमलाई पनि एफेक्ट गर्छ र यो दुइटैमा चाहिँ अब भनौँ न काइन्ड अफ अ ब्यालेन्स चाहिँ हामीले ल्याउनुपर्छ बिकज एउटा मात्रै भएर पनि आफ्नो प्रोस्पेरिटी किनभने हाम्रो अल्टिमेट गोल अफ एनी इकोनोमिक्स इज प्रोस्पेरिटी हाम्रो स्ट्यान्डर्ड लाइफ अगाडि अपलिफ्ट गर्नुपर्ने कुराहरू हुन्छ सो यो अब्जेक्टिभ फुलफिल गर्नलाई चाहिँ हामीले बोथ इकोनोमिक फ्रिडम पनि चाहिन्छ र पोलिटिकल फ्रिडम पनि चाहिन्छ सो द्याट वी क्यान लिभ इन अ पिसफुल लाइफ अथवा भनौँ न काइन्ड अफ अ लाइफ द्याट इज स्ट्यान्डर्ड भनौँ न भन्ने टाइपको चाहिँ मैले लर्निङ पाएँ दाइ थ्याङ्क यू सृजन आई थिङ्क भन्दा कन्क्लुड गर्दा हुन्छ होला है हुन्छ जस्तै यसलाई तिमीले नै कन्क्लुड गर्छौ नि त यादवले के भने चाहिँ एउटा मेरो क्वेसन छ भनेर भन्छ सोधिरहेको जस्तो लाग्छ मलाई ओके सो यादव ओके यादव गयो छोड्छु ल कन्क्लुड गर्छु नि त्यसलाई आफै गर्छु हुन्छ सबैजनालाई चाहिँ म फेरि पनि पूर्ण धन्यवाद दिन चाहन्छु आजको हाम्रो यस नेगोसिएसनमा तपाईँहरूले चाहिँ आफ्नो आफ्नो कुराहरू चाहिँ आफ्नो ओपिनियनहरू आफ्नो इन्साइटहरू चाहिँ राखिदिनु भएकोमा तपाईँहरू सबैलाई चाहिँ म सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र अबको हाम्रो डिस्कसन चाहिँ फेरि नेक्स्ट विक हुँदैन त्यसको अबको चाहिँ 15 दिनपछि फेरि हामी चाहिँ कुनै नयाँ टपिकमा चाहिँ रहेर चाहिँ फेरि हामी डिस्कसनमा रहनेछौँ र त्यसको लागि तपाईँहरूलाई चाहिँ पूर्ण फेरि जानकारी गराउनेछौँ र आजको लागि तपाईँहरूले चाहिँ हामीसँग जोइन गरिदिनु भएकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो सेसनलाई चाहिँ म यहीँ कन्टिन्यू गर्न चाहन्छु केही छ तिम्रो गोकुलले माइक अन गर्नु छैन मैले थ्याङ्क यू भनेर माइक अन गरेको सुमन ओके थ्याङ्क यू गोकुल फर जोइनिङ अस थ्याङ्क यू रियाज करण मन्दिर सृजन दिपेश होइन सबै साथीहरूको काइन्ड हार्ट म एउटा सानो कुरा राख्छु अन्तिममा है भन न अनि त्यसपछि चाहिँ यो सेसन चाहिँ कार्यक्रम सकिसकेको छ कार्यक्रम सकिसकेको छ मैले सानो कुरा बसन्त दाईसँग बुझ्न खोजेको थिएँ बसन्त दाई अब